को पावन भूमि में रानी सती अतिथि सदन को सभा हॉल में हरिओम मेहता जी द्वारा रचना गरिएका ऐतिहासिक महत्व बोकेका विभिन्न चित्रहरूको प्रदर्शनी कार्यक्रमको आज यो समापन कार्यक्रम रहेको छ। यो समापन कार्यक्रममा आफ्नो बहुमूल्य समय हामीलाई उपलब्ध गराउनु हुने सम्पूर्ण महानुभावहरूमा धन्यवाद एवं स्वागत व्यक्त गर्न चाहन्छौँ। निश्चित रूपमा यो कार्यक्रमले एउटा वीरगजको लागि पृथक छुट्टै सन्देश दिएको छ। वीरगजको एउटा पहिचानमा चाहिँ एउटा थप चाहिँ टेवा पुर्याउने काम गरेको छ। यस गरिमामय कार्यक्रममा यहाँ पाल्नुभएका यहाँ वीरगंजका समाजसेवी, एनालिस्ट, विश्लेषक, उद्योगपति आदरणीय श्री ओम प्रकाश सिकारियाज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रममा पाल्नुभएका विभिन्न उहाँको समस्याहरू हुँदाहुँदै चर्को गर्मी घामको बेलामा पनि महत्त्वपूर्ण समय चाहिँ दिनुभएका अहिले 3:30 बजेदेखि नै उपस्थित हुनुहुन्छ हाम्रो ठाकुराम क्याम्पसका प्राध्यापक हुनुहुन्छ। समाजका विभिन्न बौद्धिक क्षेत्रमा चाहिँ दखल दिने, आफ्नो चाहिँ योगदान दिने आदरणीय सचितानन्द सिंहज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रा वीरगंजमा सामाजिक क्षेत्रमा र शैक्षिक क्षेत्रमा विशेष योगदान पुर्याउँदै आउनुभएका हाम्रा साउथ जोन स्कुलका चाहिँ प्रधानाध्यापक हुनुहुन्छ, संस्थापक हुनुहुन्छ सरोज चौधरीजीलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रा प्रकाश थारूजी सामाजिक अभियन्ता, उहाँलाई पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी छोटो समयमा पत्रकारिताको क्षेत्रमा एकदमै ठुलो उचाइमा पुग्न चाहिँ सफल हुनुभएकी माधुरी महतोजी, जुन अहिले नारायणी एफएम र बीबीसी नेपाली सेवामा पनि कार्यरत हुनुहुन्छ, उहाँलाई पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो मधेस र मधेसीलाई सधैँ चाहिँ दुःख परेको बेला, कष्ट परेको बेला चाहिँ सधैँ माया गरिरहनु हुने, सहानुभूति चाहिँ व्यक्त गरिरहनु हुने, निरन्तर हामीलाई साथ दिइरहनु हुने सामाजिक अभियन्ता आदरणीय दिदी उषा तिथिक्सुजीलाई पनि यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। त्यसै गरी भोजपुरी कला संस्कृतिलाई उजागर गर्नुपर्छ भनेर उद्देश्यका साथ भोजपुरी समाजका सदस्यको रूपमा काम गरिरहनु भएकी अनिताजीलाई पनि, उहाँ शिक्षकका पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी चाहिँ स्थानीय कलाकार, उहाँ चित्रकार पनि हुनुहुन्छ, उहाँ पनि एकदमै राम्रो आर्टिस्ट हुनुहुन्छ हाम्रो मुकेश महतोजीलाई पनि यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। त्यसै गरी युवा सक्रिय पत्रकार रातो पार्टीका पर्सा जिल्ला समाचारदाता अमित अग्रवालजी पनि हुनुहुन्छ, उहाँलाई पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी खास गरी सिमरनगढको विषयमा रिसर्च गरिरहनु भएका एकदमै युवा अनि उहाँ चाहिँ यस विषयमा डिग्री पनि गरिराख्नु भएको छ, सोसल एक्टिभिस्ट पनि हुनुहुन्छ, भरत शाहजीलाई पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यस्तै उहाँलाई मात्र चिकित्सकको रूपमा हामी लिँदैनौँ, उहाँ चाहिँ सामाजिक क्षेत्रमा पनि एकदमै विशेष योगदान पुर्याइराख्नु भएको छ। कारागारमा उहाँ खास गरी कैदीबन्दीहरूको लागि कसरी चाहिँ चिकित्सा सेवा सरल सुलभ ढङ्गले पुर्याउन सकिन्छ, त्यस्तै समाजका अन्य जुन चाहिँ चिकित्सा सेवाबाट चाहिँ पैसाको कारणले, आर्थिक अभावको कारणले, पहुँचको कारणले जुन चाहिँ सुविधा लिन सकिरहेको छैन, उहाँहरूको लागि निरन्तर चाहिँ सेवामा लागिरहनु भएका हाम्रा आदरणीय डाक्टर साहब डाक्टर उदय नारायण सिंहज्यूलाई पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो भिजिट मधेसका चाहिँ स्वयंसेवक भाइ र चाहिँ आइटीको क्षेत्रमा विशेष चाहिँ काम गरिरहनुभएका, परिचय बनाउनुभएका
भाइ सागर सिंहलाई पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजको यस विशेष चाहिँ यो कार्यक्रमको 3 दिने जुन हाम्रो यहाँ चित्रकला प्रदर्शनी भएको छ, यसको समीक्षा गर्दै हामी चाहिँ यो चाहिँ चरणको यहाँ जुन 3 दिवसीय जुन कार्यक्रम भयो यसको समापन चाहिँ कार्यक्रममा चाहिँ हामी औपचारिक रूपमा प्रवेश गरेका छौँ। यो कार्यक्रम पश्चात यो कार्यक्रमको औपचारिक चाहिँ समापन हुनेछ। त्यसै गरी चाहिँ वीरगन्जमा चाहिँ एकदमै मल्टी ट्यालेन्ट व्यक्तित्व हुनुहुन्छ हाम्रो अजमत अलीजी। उहाँ चित्रकार पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ, उहाँ सङ्गीतकार पनि हुनुहुन्छ। उहाँको जति प्रशंसा गरे पनि, जति गायक एकदमै चाहिँ पृथक खाले, तर उहाँको हामी किन एकदमै ठुलो प्रशंसक छौँ भन्दाखेरि कि मेरो नाम नहोस्, म धेरै पैसा नकमाऊ, तर म चाहिँ जुन हाम्रो भोजपुरी जुन हाम्रो संस्कृति छ, जुन भाषा छ, जुन गायन छ, जुन त्यो रचना छ, त्यसमा कहिले पनि म अश्लीलता र अभद्र भाषा शब्दहरूको प्रयोग गर्दैन। उहाँ चाहिँ त्यो आदर्शको साथ अगाडि बढिराख्नु भएको छ। उहाँको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छौँ। आजको हाम्रो चाहिँ कार्यक्रममा 2-3वटा विषयवस्तुमा हामी समीक्षा गर्दै यो कार्यक्रमलाई चाहिँ समापन गर्छौँ। आजको 4वटा थिम मुख्य रूपले रहेको छ मधेसको ऐतिहासिक तथ्यहरू, त्यस्तै दोस्रोमा मधेसको कला संस्कृतिको वर्तमान अवस्था के रहेको छ, त्यस्तै कला र संस्कृतिको विकासको लागि हामी के गर्न सक्छौँ, र चौथोमा यो चित्रकला प्रदर्शनी र हाम्रो सांस्कृतिक अवस्था र यो कार्यक्रमले चाहिँ के प्रभाव पारेको छ। यो 3-4वटा विषयवस्तुमा तपाईहरूको धारणा लिँदै चाहिँ यो कार्यक्रमको हामी समापन चाहिँ गर्नेछौँ। यसमा म हाम्रो प्राध्यापक सरसँगबाट नै म सुरुवात गर्न चाहन्छु कि मधेसको ऐतिहासिक तथ्यहरूको बारेमा उहाँको बुझाइ, उहाँको अनुभव चाहिँ हामीमाझ सेयर गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय इस कला चित्र प्रदर्शनी के सूत्रधार हरिओम मेहता जी, माननीय ओम प्रकाश जी चौधरी जी, प्रकाश थारू जी, अजमत अली तथा इस सभा कक्ष में उपस्थित समस्त गणमान्य व्यक्तित्वगण, इस चित्र प्रदर्शनी के लिए जो 3-4 बिंदु यहाँ विचार के लिए रखे गए हैं, उसके संदर्भ में मेरा यह मानना है कि मधेश के इतिहास या इसकी काली संस्कृति, इस बहस में मैं नहीं जाना चाहता क्योंकि यह मेरा आधिकारिक क्षेत्र नहीं है। लेकिन संवेदना के तौर पर इतनी बात तो हमने भोगा है, हमने झेला है, हमने देखा है कि विभेद कहीं न कहीं रहा है, और वह राज्य के स्तर पर, शासन के स्तर पर और विभिन्न निकायों के स्तर पर। लगभग 12 वर्षों तक मैं नेपाल की समसामयिक समस्याओं पर लिखता रहा, जिसमें मधेश का मुद्दा प्रमुख रूप से मैंने उठाया, और मुझे लगता है कि इस मुद्दे पर बहुत कुछ मैंने लिखा। बहुत लोगों ने कहा कि अगर इसका एक अलग किताब ही पब्लिश किया जाए तो एक अच्छी किताब यह हो सकती है। कारण कि आपने देखा होगा कि जब गौर में नरसंहार हुआ था तो पूरी नेपाल की मीडिया जब मैं कहता हूँ तो स्पष्ट है कि वह काठमांडू केंद्रित मीडिया की बात मैं कर रहा हूँ। तो उन्होंने गौर की घटनाओं को क्या कहा कि यानी आतंक कहा या अपने ढंग से व्याख्यायित कहा, लेकिन मैंने कहा
कि एक आतंक जो माओवादी विद्रोह के रूप में किसी न किसी रूप में तराई में छाई हुई थी, तो गौड़ की घटना उसकी प्रतिक्रिया है। वह किसी तरह का आतंक नहीं था, वहाँ के लोग अमानवीय नहीं थे, बल्कि प्रतिक्रिया उन्होंने अपनी जताई थी। तो सिर्फ इस तरह के दृष्टिकोण छोटे छोटे मैं रखता था। तो मेरा यह कहना है कि विभेद तो कहीं ना कहीं रहा है और उसका अंत अभी भी नहीं हुआ। और मेरा यह भी मानना है कि सैकड़ों वर्षों से हम जिस शासन के तहत रहे हैं, जिस ऊंच नीच को हमने भोगा है, जिस उतार चढ़ाव को हमने देखा है, जिस विभेद को हमने वहन किया है, तो कहीं ना कहीं हमारे मनोविज्ञान को इसने प्रभावित किया है। और कला और संस्कृति का क्षेत्र जो होता है वह क्या होता है, जीवन के अनुभव और अनुभूति, इन दोनों क्षेत्रों से जुड़ा हुआ होता है। मैं एक छोटी सी घटना बताना चाहता हूँ जिससे मैं अपनी बातों को ज़्यादा साफ कर पाऊँगा कि हिंदी के एक बहुत बड़े कवि अज्ञेय के नाम से सच्चिदानंद हीरानंद वात्स्यायन अज्ञेय रहे। तो उन्होंने कहा कि जब द्वितीय विश्व युद्ध चल रहा था तो उस समय की सूचना प्रविधि इतनी व्यापक नहीं थी, तो अखबारों के माध्यम से, पत्रिकाओं के माध्यम से उन घटनाओं को हम एकीकार करते थे, पढ़ते थे, समझते थे, जानते थे। इसके बाद हिरोशिमा और नागासाकी पर एटॉमिक या आणविक हमला हुआ और उस हमले में जो विनाश का रूप उभर कर सामने आया तो वह बहुत ही त्रासद था। मैंने कल्पना की कि यह घटना ऐसे हुई होगी, लेकिन अब तक पत्रिकाओं के माध्यम से, समाचारों के माध्यम से, रेडियो के माध्यम से द्वितीय विश्व युद्ध के संदर्भ में हमने जितना जाना, जितना सुना, वह मेरे अनुभव का विषय था। तो गौर कीजिएगा, इसी अनुभव और अनुभूति की बात मैं कर रहा हूँ कि वह मेरे अनुभव का विषय था। लेकिन जब मुझे जापान जाने का मौका मिला तो जापान में टहलते हुए मैंने एक शिलाखंड देखा, जिस शिलाखंड पर पूरे मनुष्य की आकृति उत्कीर्ण थी। मतलब साफ था कि जिस समय यह घटना हुई, अर्थात एटॉमिक हमला हुआ, उस समय वह आदमी उस पत्थर के निकट था। तो उसका सारा रेडियोधर्मी जो तरंगे होती है उसे किसने किया है, उसके शरीर ने अवशोषित कर लिया। तो इस घटना को देखने के बाद मेरा अनुभव अनुभूति में बदल गया। मेरा कहना यह है कि हम घटनाएं देखते हैं और घटनाएं हमारे अनुभव में तो आती है, लेकिन वे घटनाएं जब तक अनुभूति के स्तर पर नहीं उतरती तब तक हमारी कला का कोई भी क्षेत्र, कला साधना का कोई भी क्षेत्र उत्कृष्टता का आयाम नहीं छू पाता। इसलिए साधना चाहे जिस किसी कला का हो, चित्रकला हो, साहित्य हो, संगीत हो, तो इसमें हमें उस अनुभूति के स्तर पर उतरना चाहिए। और अनुभूति के स्तर पर हम जब भी उतरेंगे तो हमारा अनुभव भी क्या होना चाहिए, प्रबल होना चाहिए, सूक्ष्म होना चाहिए। निश्चित है कि हम जिस समाज में रहते हैं, जिन परिस्थितियों में रहते हैं, उन परिस्थितियों का प्रभाव हमारे चिंतन पर, हमारे विचारों पर पड़ता है। और मैंने इस चित्र प्रदर्शनी में भी यह चीज़ देखी, क्योंकि बगल में एक रोटी के लिए गर्दन कितनी बड़ी है, इस बात की कल्पना हम कर सकते हैं। दूसरी बात, एक चीज़ मैं और साफ करना चाहता हूँ कि दो शब्द हमारे प्रयोग में बहुत ज़्यादा हम प्रयोग करते हैं अपने विचारों की अभिव्यक्ति में, एक सभ्यता और एक संस्कृति। सीधी सी बात है कि संस्कृति वह है
चाहे उस व्यक्ति को हम संस्कृत व्यक्ति कहेंगे, जो मानव मात्र के कल्याण के लिए कुछ नए का अनुसंधान करता है। सुई से लेकर, आग से लेकर, हवाई जहाज या अभी के उपग्रह तक के अनुसंधान जो हैं वह संस्कृति के द्वारा, सांस्कृतिक चिंतन के द्वारा हुआ है, संस्कृत व्यक्ति ने किया। लेकिन संस्कृत व्यक्ति द्वारा किए गए अनुसंधानों का जब हम उपयोग करते हैं तो यह हमारी सभ्यता की निशानी है, तब हम सभ्य कहलाते हैं। तो इसका मतलब यह नहीं कि सिर्फ वैज्ञानिक चीज़ों या भौतिक चीज़ों का अनुसंधान करने वाला ही संस्कृत व्यक्ति होता है, बल्कि ऐसा व्यक्ति भी संस्कृत व्यक्ति होता है जो किसी के उदास चेहरे पर मुस्कान की लहर लाने की कोशिश करे, किसी के बुझे हुए हृदय में आनंद का स्रोत प्रवाहित करने की कोशिश करे। और निश्चित ही इस क्षेत्र में, इस दृष्टि से हम विचार करें तो कला साधना का क्षेत्र जो होता है वह काफ़ी महत्वपूर्ण होता है, क्योंकि उसका काम लोगों को वह आनंद प्रदान करना है जिसका वर्णन शब्दों में नहीं किया जा सके। एक बहुत बड़े डॉक्टर, खासकर मेरी पीढ़ी के जो लोग होंगे, नाम सुने होंगे पटना में, श्री नारायण सिंह, उनके संदर्भ में कहा जाता था कि ये पागल आदमी, पागल डॉक्टर है। कारण कि उनका देखने का जो अंदाज था, एक केबिन है, केबिन में 40 कुर्सियां लगी हुई है, वो उसमें मरीज बैठे हुए हैं, वो देख रहे हैं। 10-20 मरीज को देखने के बाद उन्हें लगता था कि नहीं, अब नहीं देखना चाहिए, तो बगल के कमरे में उनका ढोल हारमोनियम रखा हुआ है, उसमें चले गए, गाना गाना शुरू की, लोग उठ के चले गए। तो हम लोग सामान्य रूप में इसी चीज़ को समझ रहे थे, लेकिन जब वो मरे, उस समय मैं पटना में था, उस पर एक स्पेशल कवरेज मैंने देखा। तो डॉक्टर ने कहा, उनका दृष्टिकोण था कि एक तो लोग अपने जीवन से दुखी होता है और मैं तो दिन भर दूसरों का दर्द ही सुनता हूँ। तो इस दर्द को सुनते सुनते जब मैं थक जाता हूँ, मेरा मन उब जाता है, तब हम संगीत के क्षेत्र में चले जाते हैं। तो मेरा यह कहना है कि चरम व्यावसायिकता के इस युग में जब कला और साहित्य को हम हाशिए पर लेते जा रहे हैं, ऐसे में भी साहित्य का अपना महत्व है, कला का अपना महत्व है, चित्र का अपना महत्व है। और जिस व्यक्ति ने इस क्षेत्र में अपना योगदान दिया, अपने जीवन के बहुमूल्य समय को अर्पित किया, वे नमन के योग्य हैं। मैं इस दृष्टिकोण से ओम मेहता जी को नमन करता हूं और ईश्वर से कामना करता हूं कि उनकी कला इतनी ऊंची जाए कि वैश्विक स्तर पर हम उनकी लोकप्रियता को समझें, जानें। इन्हीं शब्दों के साथ मैं अपने विचार को विराम देता हूं। धन्यवाद। बहुत ही बहुमूल्य विचार अभिव्यक्त किए। निश्चित रूप से आज के जो युग है, इस युग में चरम व्यावसायिकता है। हर कोई डॉक्टर बनना चाहता है, इंजीनियर बनना चाहता है, बड़ा बड़ा व्यवसायी बनना चाहता है। इसके होड़ में कहीं ना कहीं ये सब जो कला संस्कृति का क्षेत्र है कहीं ना कहीं लोप होते जा रहा है। लेकिन इतनी चुनौती भरी युग में हरिओम मेहता जी हमारे संस्कृति को कला और चित्र के माध्यम से जो चाहे बचाने का जो प्रयास कर रहे हैं, दुनिया को दिखाने का जो प्रयास कर रहा है, इस प्रयास को हमें नमन करना ही चाहिए, सम्मान करना ही चाहिए। अब अभी का वर्तमान अवस्था कला संस्कृति का और इसका संरक्षण के लिए क्या क्या किया जा सकता है, क्या क्या उपाय अवलंबन किया जा सकता है, कैसे संरक्षण किया जा सकता है, कैसे ऐसे कलाकारों को और ऊर्जा हौसला बढ़ाया जा सकता है, इस संदर्भ में अपना विचार व्यक्त कर देने के लिए मैं ओम प्रकाश सिकारिया जी को मैं अनुरोध करना चाहूँगा। हरिओम मेहता जी, अजमत जी, प्रकाश थारू जी, कुमार सच्चिदानंद सिंह जी, ओम प्रकाश सराफ जी, उषा तितुक्षु जी और उपस्थित
सारे गण्यमान्य लोग, नेपालीमै बोल्दाखेरि अघिदेखि नेपालीमै चलिराखेको थियो। वीरगञ्ज जुन छ त्यसलाई मेरो दृष्टिमा हेर्दाखेरि यो उद्योगपति, व्यापारी र पत्रकारहरूको सहर जस्तो छ। यहाँ अरू विधाहरूमा, अरू क्षेत्रहरूमा त्यति जागरुकता देखिँदैन। काठमाडौँबाट एकजना विद्वानको एकचोटि भाषण सुन्दाखेरि उहाँले भन्नुभयो कि मधेस असुर बनिगएछ, हामी कहाँबाट सुर चाहिँ हराएको छ। सुरको कमी हामी वीरगञ्ज जस्तो सहरमा अक्सर हेर्छौँ। यस्तोमा कुनै कला, कुनै साहित्यको कुराहरू हुँदाखेरि दर्शक श्रोताहरू कम भए पनि मेरो मनलाई यो कुराले बडो सन्तोष दिन्छ कि हामी असुरबाट सुर बन्ने दिशामा अगाडि बढिराखेका छौँ जस्तो मलाई लाग्छ। र कुनै पनि कला साहित्यको कुरा हुँदाखेरि मलाई भित्रबाट खुसी अनुभव चाहिँ हुन्छ नै। ओम प्रकाशजीले मलाई सूचना दिनुभयो र मलाई बडा खुसी लाग्यो र म हिजो आएर म र मेरो छोरी, ऊ पनि ब्याचलर गरिराखेका छन् फाइन आर्ट्समा, उसको पनि विषय भएको हुनाले हामी दुवैजना आएर यसलाई हेऱ्यौँ। त यो पेन्टिङ मलाई कविता जस्तो लाग्छ। पेन्टिङ र कविता चाहिँ को इतिहासको विकासक्रम र पेन्टिङको विकासक्रम उस्तै उस्तै हो। एक समय थियो जब कविता चाहे साहित्यको रचना जुन छ त्यसका नायकहरू फिक्स थिए। तपाईँले यदि पश्चिममा हेर्नुहुन्छ होमर, यिनीहरूको एउटा नायकहरू फिक्स, उनीहरूको बारेमै त्यो लेख्ने चलन थियो। भारतमा पनि तपाईँ हेर्नुहुन्छ भनेदेखि संस्कृत भाषामै लेख्नु पर्थ्यो, त्यसका नायकहरू फिक्स थिए, यस्ता पात्रहरूको उपरमा लेख्ने चलन। बिस्तारै बिस्तारै छायावादको युग आयो, अलिकति स्वच्छन्दता आयो, तपाईँले अरू विषयमाहरू पनि लेख्न थाले र त्यो क्रान्तिकारिता नै थियो। तुलसीदासजीले रामायणको रचना जुन गवारू भाषामा गरे, हिन्दी भनौँ या अथवा भोजपुरीमा भनौँ, त्यसको रचना जुन गरे त्यो वास्तवमा ठुलो क्रान्तिकारिताको कदम थियो कि त्योभन्दा पहिले रामचरितमानसको रचना संस्कृत बाहेक कुनै भाषामा गर्न सकिँदैन थियो। त्यो समयको हिसाबले त्यो ठुलो क्रान्तिकारिता थियो, किनभने उनीहरूले आम मान्छेले बोल्ने भाषामा रामकथा भनिदिनु भयो। त्यो पनि एक किसिमको क्रान्तिकारिता थियो। त यो एउटा प्रवाह छ। यो प्रवाह चाहिँ पेन्टिङ्समा पनि देखिन्छ र जस्तो कविताहरू इम्प्लिसिट पनि हुन्छ। तपाईँ कुनै विषय, कुनै कविता सुन्दाखेरि त्यसको अर्थ ठ्याक्कै तपाईँ बुझ्नुहुन्छ। तर जब कवि डिप हुन्छ, अलिक गहिरो गएर उसले कविताहरू आफ्नो गहिरो अनुभूतिबाट कविता लेख्न थाल्छ, तब त्यसको अर्थहरू हामी हतपति बुझ्दैनौँ। तर नबुझे पनि यदि त्यो कविता पर्याप्त संवेदनशीलताको साथमा लेखिएको छ भनेदेखि, त्यो कविता जसले कोरेको छ उसमा पर्याप्त संवेदनशीलता छ, सत्य छ भनेदेखि त्यसको अर्थ पाठकले आफ्नो ढङ्गबाट लगाउँछ। त्यस्तै हामी यहाँ चित्रहरू इम्प्लिसिट पनि छन्। जस्तो अब एउटा यो चित्र आइडेन्टिटी भनेर एउटा चित्र मैले हेरिराखेका छु। यो आइडेन्टिटीमा जुन सेल्फ पोर्ट्रेट छ, पेन्टरको आफ्नै सेल्फ पोर्ट्रेट छ र उहाँले आफ्नो परिवेशको क्याप लगाउनु भएको छ, टोपी लगाउनु भएको छ। तर नागरिकता बनाउँदाखेरि उहाँको बाध्यता, उहाँमा म हेर्छु कि नेपाली टोपी लगाएर उनलाई त्यो नागरिकता बनाउनु पर्ने बाध्यता त्यसमा। त यो विषयहरू बुझ्न अलिकति सजिलो छ। एउटा उहाँको चित्र मैले हेरेँ, यो त हिस्टोरिक चित्र जस्तो लाग्छ। पछि उहाँले मलाई त्यसको परिवेश क्लियर गर्नुभयो। र त्यस्तै चित्रहरू जस्तो एउटा माहौल भन्ने पत्रिका एउटा चित्र छ, मेरो छोरीले भने तपाईँले सबभन्दा राम्रो कुरा मलाई त्यही लाग्यो सर। त्यो अलिक बढी एब्स्ट्र्याक्ट छ, बढी सारयुक्त छ। यसमा मलाई थाहा छैन, मैले सोद्धा पनि सोधिनँ कि पेन्टरले के सोचेर त्यो चित्र बनाएको हो, किनभने त्यो के सोचेर बनाएको त्यो कल्पना गर्ने अधिकार र स्वतन्त्रता मसँग छ। त म एउटा दर्शकको रूपमा जब मैले त्यसलाई हेर्छु त त्यो स्वतन्त्रता मसँग रहन्छ र म त्यो चित्रलाई आफ्नो किसिमबाट हेर्न सक्छु। आजभन्दा 200 वर्ष पहिला
कविता लेखिएको छ र त्यो कविले लेख्दाखेरि कुनै त्यसको चर्चा भएन, तर 200 वर्षपछि त्यो एउटा कवितामाथि 200 किताबहरू लेखिए। त कविले केही चिज बनाउँदाखेरि त्यसको दर्शक उसले आफ्नो जीवनकालमा यदि धेरै डिप छ भनेदेखि त्यसको दर्शक उसले पिकासोले या अरू कुनै ठुलो चित्रकारले चित्र बनाउँदाखेरि त्यो चित्रको दर्शक उसले त्यही जीवन क्रममा पाउँछ भन्ने पनि जरुरी छैन। त्यो हुनसक्छ आउने धेरै फ्युचरिस्टिक रूपबाट उसले त्यो चित्र बनाएको हुनसक्छ, पछि गएर त्यसले त्यो चित्रको अर्थ बुझ्छ भन्ने पनि हुन्छ। त चित्रहरू पनि कविता जस्तै इम्प्लिसिट पनि हुन्छ, त्यसको अर्थ एकदम स्पष्ट हुने गरी, र कति एब्स्ट्र्याक्ट पनि हुन्छन्, सार तत्त्व हुन्छ तर डिप रहन्छ। त्यो कविको आफ्नो भित्री चेतनाबाट बनाएको हुन्छ र त्यहाँ गएर पाठक र कविको बिचमा सम्बन्ध छुट्छ। कविले आफ्नो ढङ्गबाट बनाएको छ, दर्शकले आफ्नो ढङ्गबाट त्यसलाई बुझ्छ। हिजो मैले उहाँलाई एउटा कुरा भने, तपाईँको म अलिकति सिस्टमबाट जाने मान्छे हो, तपाईँको चित्रकलामा एनार्किजम मलाई हेरिराखेको छु, एक किसिमको अराजकता मैले हेरिराखेको छु। त्यो अराजकतामा यदि प्रेम छ भनेदेखि त्यो सृजनलाई म राम्रो मान्छु। त्यो अराजकतामा यदि कन्फ्लिक्ट क्रिएटिङ डिजाइन छ भनेदेखि, यदि कुनै साम्राज्यवादी शक्तिको इसारामा यदि कुनै सेलेक्टिभ कन्फ्लिक्ट क्रिएट गर्न कोसिस गरिराखेको छ भनेदेखि त्यसलाई फेरि म राम्रो मान्दिनँ। त्यसको पछाडिका कुराहरू मेरो अलिक गहिरो अध्ययन भएर अब त्यो सबै कुराहरू यहाँ गर्न सकिँदैन। कसैलाई रुचि छ भने हामी बसेर कुनै दिन गरौँला। तर यदि आइएनजिओ र साम्राज्यवादी शक्तिहरूले कुनै सेलेक्टिभ ढङ्गबाट कहीँ कन्फ्लिक्ट क्रिएट गर्न खोजिराखेको छ भनेदेखि त्यसप्रति कलाकारहरू र कला हेर्ने मान्छेहरू पनि सचेत हुनुपर्छ, किनभने त्यसले राम्रो गर्दैन, त्यसले अन्ततोगत्वा साम्राज्यवादी शक्तिहरूको उद्देश्य नै पुरा गर्छ। तर प्रेम छ भने त्यो अराजकता पनि सृजनको एउटा माध्यम नै बनेर आउँछ। अब म तर्फ एउटा प्रश्न पनि उहाँले लक्षित गर्नुभयो कि वीरगन्जमा कलाको विकास कसरी हुन्छ, के हुन्छ। यो ठुलो समस्या छ वीरगन्जमा। मैले अघि भाषण आफ्नो सुरु गर्दा नै भने नि, यो पत्रकार र व्यापारीहरूको सहर बनिसकेको छ। यहाँ कला र साहित्यको कुरा गर्दाखेरि रुचि लिने मान्छेहरू कम हुन्छन्, तर हामी हतोत्साहित हुनु हुँदैन यस्ता कुराहरूलाई बिस्तारै बिस्तारै। जस्तो म हिजो यहाँबाट गएपछि मैले करिब 50 जनालाई मैले मेसेज पठाएँ, बहुत तपाईँलाई चित्रकलामा रुचि छ, पेन्टिङमा रुचि छ भने गएर यसलाई तपाईँ हेर्नुहोस्, वीरगन्जमा एउटा ठुलो मौका हो यो हेर्नको लागि। र म जस्तो मेरो छोरीले भनिन् कि चित्रहरूमा ऊ आफै आर्ट की पढाइ गरिराखेका छन्, आर्टमा उसको एकदमै भित्री इन्ट्रेस्ट छ। उहाँहरूले आपसमा कुरा पनि गर्नुभयो र उसले भने कि चित्रहरूमा धेरै डिटेलिङ छ, यति धेरै डिटेलिङ छ, तपाईँ नजिक गएर जब तपाईँले हेर्नुहुन्छ भनेदेखि बहुतै चित्रहरू बहुतै डिटेलिङको साथमा कोरिएका छन्। र हरिओमजी वीरगन्जमा आएर हामीलाई यस्तो एउटा कलाको क्षेत्रमा दिग्ने एउटा मौका प्रदान गरिदिनु भएकोमा म उहाँलाई धन्यवाद दिन्छु। र ओम प्रकाशजी सराफको प्रश्नको बारेमा, किनभने एक्चुअली यी सब कुराहरूको विकास हुन्छ जब कला मार्केटबाट जोडिन्छ नि, तब गएर यसको आर्थिक पक्षहरू बलियो हुन्छ। जस्तो अहिले मैले के हेरिराखेको छु भनेदेखि तपाईँ पेन्टिङ्सहरूलाई अनलाइन किन्न सक्नु। तपाईँ अमेजनमा जानुभयो भनेदेखि त्यहाँ थुप्रै पेन्टिङहरू मान्छेले आफ्नो राखेका छन् र त्यसलाई अनलाइन किन्ने एउटा र बेच्ने काम भइराखेका छन्। तर हाम्रो समाजमा मिडियाहरू पनि आफ्नै किसिमबाट एक किसिमको, अब जेएनयुवादीहरूको आफ्नै मिडियाको एउटा, किनभने इन्डियामा एक ताकत चाहिँ जुन बौद्धिक जमात थियो त्यसमा वामपन्थी चिन्तनको बहुत ठुलो त्यहाँ एउटा उनीहरूको महन्तगिरी थियो, त्यहाँ उनीहरूको त्यो थियो। त त्यति बेला जुन छ नि, त जो चित्रकार उनीहरूको
माइन्ड फ्रेमको नजिक छ उसलाई प्रसिद्ध बनाइदिने, जो उनीहरूको त्यसमा छैन उसलाई प्रसिद्ध नबनाउने। अब जस्तो भारतमा कतिपय चित्रकारहरूलाई धेरै प्रसिद्ध बनाइयो, त किनभने उनीहरूको जुन विचार शैली थियो त्यो सायद